नमस्कार स्वागत छ कार्यक्रम खोज खबरमा म पुष्कर खतिवटा समाजमा भएका हरेक घटनामा हाम्रो नजर जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान त्यसैले समुनत्र समृद्धशाली समाजको यात्रा खोजखबरको अन्तिम अभिष्टनीय गन्तव्य हो तपाईँलाई बाराको निजगढमा एक महिना अघि भएको विस्फोटको घटना त यादै होला जसमा तिनजनाले ज्यान गुमाएका थिए भने केही घाइते भएका थिए एउटा बाह्र किलो ओजनको शङ्कास्पद वस्तुबाट पित्तल काटेर निकाल्ने अनि बेचेर पैसा कमाउने लोभका कारण यो घटना घटेको थियो फागुन चौध गते भएको यो घटनाको अनुसन्धानबाट अहिले तिनजना पूर्पक्षका लागि जेल चलान भएका छन् भने दुईजना धरौटीमा छुटेका छन् तर अहिलेसम्म पनि विस्फोट भएको त्यो वस्तु के थियो भन्ने कुरा अझैसम्म सार्वजनिक गरिएको छैन यता विस्फोटको त्यो घटनामा ज्यान गुमाउनेको परिवार अहिले विक्षिप्त छ घर मुलिकै मृत्यु भएपछि मृतकका परिवारलाई बालबच्चा हुर्काउनेदेखि पढाउने र ब्याङ्कको ऋण तिर्नेसम्मको चिन्ता थपिएको छ आखिर के छ त यसको वास्तविकता हेरौँ यो रिपोर्ट निजगढ विस्फोट घटनाको वस्तु अझैसम्म तीन जनाको ज्यान गयो मृतकका परिवारको बिचल्ली पक्राउ परेका मध्ये जना छुटे तीन जना जेल चलान गत फागुन चौध गते बाराको निजगढ नगरपालिका धरोटीमा छन् वर्कसप मगरकी पत्नी सीता जर्गा मगरले प्रतिवादी भारत मोतिहारी घर भई निजगढ नौ सहित चोकमा व्यापार गर्ने चालिस वर्षीय रमेश जयसवाल निजगढ नौका टिकाराम पाखरिन र बासु तामाङ सरलाई ईश्वरपुर नगरपालिका सात घर भई हाल धारापानी धनुषा कवाडी संकलन गर्दै आइरहेका पसल साहु शिवशंकर शाह र सोही ठाउँका कवाडी संकलन गर्ने व्यापारी बिलट महतो विरुद्ध ज्यान सम्बन्धी कसुर मुद्दा बारा जिल्ला अदालतमा दिएकी थिइन् सोही मुद्दाको थुनचेक आदेशमा रमेश जयसवाल भारतीय नागरिक भएकाले थुनामा राखी गर्ने अन्य प्रतिवादीहरू पाखरिन बासु तामाङ शिवशंकर शाह र विरट महतोको हकमा जनै एक लाख धरौटी माग भएकोमा पाखरिन र तामाङले धरौटी दाखिला गरी तारेकमा रहेको शाह र महतोले धरौटी बुझाउन नसकेपछि बिरगन्ज स्थित कारागारमा चलान गरिएको छ सीता जर्गा मगरको जाहिरले नेपाल सरकार प्रतिवादी रमेश प्रसाद जयसवाल टिकाराम प्रसाद पाखरिङ बासु तामाङ शिवशङ्कर शाह विलट महतो समेत पाँचजना प्रतिवादी भएको ज्यान सम्बन्धी कसुर मुद्दामा थुन्सेको आदेश हुँदाखेरि रमेश प्रसाद जयसवाल भारतीय नागरिक भएको हुनाले थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश भएको र अन्य प्रतिवादीहरू टिकाराम पाखरिङ बासु तामाङ शिवशङ्कर शाह र विलट महतोलाई जनै एक लाख रुपियाँ धरोटी माग भएकोमा टिकाराम पाखरिङ र बासु तामाङले धरोटी दाखिल गरी हाल तारिखमा रहेको र शिव शङ्कर सारा र विरट महत्त्व ढरोटी दिन नसकेर कारागार कार्यालयमा चलन भइगएको अवस्था छ यो थुन्सेकमा चाहिँ गोला प्रथाद्वारा चाहिँ अब गोला गोलाबन्डा गर्दाखेरि मान्य न्यायाधीश जगन्नाथ पौडेलको इजलासमा परेको थियो र उहाँबाट थुनसेक आदेश चाहिँ अस्सी बाह्र चौध गतेका दिन भएको कवाड सामान खरिद गर्ने पसले रमेश प्रसाद जयसवाल र कवाडी सङ्कलन गर्ने व्यापारी मृतक भारतीय नागरिक पैँतिस वर्षीय राकेश जयस्वालले किनेर ल्याएका लगभग बाह्र किलो ओजन भएका शङ्कास्पद वस्तुबाट पित्तल जस्तो देखिने वस्तु काटेर निकाल्न खोज्दा विस्फोट भएको थियो विस्फोटमा परि गम्भीर घाइते भएका वर्कशप संचालक निजगढ नगरपालिका का, का पैँतालिस वर्षीय रेशम मगरको सोही दिन दिउँसो भारतीय नागरिक पैँतिस वर्षीय राकेश जयसवालको सोही राति र अर्का गम्भीर घाइते पर्साको बिरगन्ज महानगरपालिका का बिस वर्षीय ऋतु रचकको भोलिपल्ट मृत्यु भएको थियो घटनामा परि दाहिने हात र देब्रे खुट्टा गुमाएका रोहित वर्कसपका मजदुर भारत पूर्व चम्पारण जैतापुर लोकरिया छ राम रामगढुवाका सोह्र वर्षीय अरविन्द शाह अझै बिरगन्ज स्थित नेसनल मेडिकल कलेजमा उपचाररत छन् सोही वर्कसपमै कार्यरत मजदुर पर्सा बिरगन्ज नौका चौतिस वर्षीय फिरोज देवान र ट्र्याक्टरको टेलर मर्मत गर्न गएका ग्राहक निजगढ नगरपालिका छका सूर्यबहादुर थापा सामान्य घाइते भएका थिए रोहित वर्कसप सञ्चालन गर्दै आइरहेका रेशा मगरको मृत्युपछि दिनौ भिडभाड हुने उनको वर्कसप अहिले बन्द छ वर्कसप सञ्चालन गर्ने श्रीमान गुमाउँदा र अन्य आमदानीका स्रोत नभएपछि अन्य पीडित परिवार जस्तै उनकी श्रीमती सीता जर्गा मगर अहिले विक्षिप्त छिन् श्रीमानको मृत्युपछि अहिले सीतालाई कसरी बालबच्चा हुर्काउने कसरी पढाउने ब्याङ्कको ऋण कसरी तिर्ने लगायतका अनेकौँ समस्याले मानसिक तनाव थपिएको बताउँछिन् खाना न न बुढा भनेर म बोलाउन तिमी म आइहालेँ भन्नुभयो त्यति मात्रै मैले मा त्यति भन्ने बित्तिकै म यहाँ आएँ यहाँ आएपछि खानासाना पस्केर बुढोको बाटो यस्तो हेरेको त बङ्गै पड्क्यो पर्खेपछि मेरो लोग्नेको चिन्नबिन्नदेखि क्या आगो बलेको हुर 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 हुर् बलिरहनु भएको थियो बाल्टिनमा दौडेर दो गएर पानी खन्याउँदाखेरि बुढो मेरो अदुवासै भयो यो हात पनि थिएन खुतो पनि थिएन पेटमा पनि पुरै आगो लागेको थियो आगो निभाउँदा नी निभाउँदा बुढो बोल्दा बोल्दै गछ गछ भन्दा भन्दै गुहार गुहार गर्नुभयो गरेपछि अनि त्यहाँबाट सबैजना जुट्यौँ जुटेपछि भेनमा हालेर लिएर गयो तर त्यो कवाडिवालले के लिएर आयो के लिएर आयो के लिएर आयो थाहा छैन बममै आवाज आउँदाखेरि मेरो स्टाफ धरीदेखि लिएर मेरो बुढोदेखि लिएर बम पड्केर मऱ्यो प्रेममा धेरै ऋण छ तिनवटा बच्चाको मेरो बिचरी हुने भयो अरूभन्दा पनि बच्चाको भविष्य तिनटै बच्चा पढिरहेका छन् मेरो तिनवटा बच्चा चाहिँ तितल बित्तल हुने भयो कता जाने हो के गर्ने हो हरि यो बनाउनुलाई डर लाग्यो जत्तिकै छ कमाउने लग्ने छैन ऋण पो कसरी बुझाउने कसरी गर्ने केही थाहा पाइरहेको छैन के गर्ने के गर्ने यता फर्किने अँध्यारो देख्छु यता फर्किने अध्यँ देख्छु ऋणले ठिक थियो अब कमाउने लग्ने छैन भोलि ब्याङ्कले यहाँबाट निस्केर जा भनेपछि त्यो तिनवटा बच्चा लिएर म कहाँ जाने त्यही पीडामा र बिना साह्रै मलाई गाह्रो भइरहेछ कसरी गर्ने कस्तो गल्ती आयो कसरी आयो राम्रै सरकारले हेर्नुपर्ने हो त्यो पुलिस प्रशासनले हेर्नुपर्ने हो राम्रो चाहिँ यो खानपिन चाहिँ हुनु पर्यो मेरो तिनटै स्टाफ पनि गएँ एउटाको हात खुट्टा काटेर हस्पिटलमा राखेको छ एउटाको बिचरा क्रिया चम्ला चम्थाठाएर गराएको छ मलाई पनि यता छिमेकीले सहयोग गरेर क्रिया गरेर बल्ल बल्ल घुम्नेको छु बेहको टचर आउँछ भोलि घर कस्तो आउँछ मलाई टर्चर आउन थाहा शङ्कास्पद वस्तु कवाडी पसललाई बिक्री गर्ने टिकाराम पाखरिन ना पाँच ख नौ सात दुई सात नम्बरको कवाडी सामान ओसार पोसार गर्ने ट्रकका सहचालक हुन् भने सोही ठाउँका बयालिस वर्षीय बासु तामाङ ट्रक चालक हुन् अघि पनि सोही ट्रकबाट कवाडी सामान ओसार पोसार गर्दै आएका चालकले ट्रकबाट उक्त शङ्कास्पद वस्तुसहित अन्य फलामे रड लगायतका कवाडी सामान ट्रकबाट चोरी गरी घरमा राख्ने गरेको रहस्य खुलेको थियो यस्तोमा ओजनदार शङ्कास्पद वस्तु बिक्री गर्दा पैसा आउने लोभमा त्यो वस्तु घरमा लगिराखेका थिए बाख्रिनले आफूलाई पैसाको खाँचो परेको बताएपछि अन्य कवाडी सामानसहित सो वस्तु पनि बिक्री गरी खाँचो टार्न बासु तामाङको घरबाट कवाडी पसलको अटो रिक्सा मगाई लगिएको थियो घटना घटेको दिन ट्रक चालक तामाङले गाडीमा लिएर अन्यन्त्र गएका कारण प्रहरीको फोन सम्पर्कमा रहिरहेका हुने घटना भएको दुई दिनपछि इलाका प्रहरी कार्यालय निजगढको सम्पर्कमा आएका थिए विस्फोट भएको शङ्कास्वत वस्तु के थियो भनेर बुझ्न घटनास्थलबाट सङ्कलित अवशेष विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाइएको थियो उक्त शङ्कास्वत वस्तु धनुषाको धारापानी स्थित एक कवाडी सङ्कलन गर्ने पसलबाट कवाडी सामान खरिद बिक्रीका क्रममा ट्रक चालक र सहचालकका का कारण निजगढ आएको देखिएको थियो यस्तोमा शङ्कास्वत वस्तु कवाडी सङ्कलन गर्ने पसलसम्म चाहिँ कहाँबाट कसरी आयो र कसले ल्यायो भन्ने जस्ता सुरक्षासँग जोडिएका गम्भीर प्रश्नको उत्तर अझैसम्म सार्वजनिक गरिएको छैन घटनापछि का प्रमुख जिल्ला जिला जिल्लाका नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना राष्ट्रिय अनुसन्धानका प्रमुखहरूले निरीक्षण गरेका थिए सो शङ्कास्पद वस्तु विस्फोटक पदार्थ प्रोजेक्टाइल हुन सक्ने सुरक्षाकर्मीले अनुमान लगाए पनि अहिलेसम्म उक्त वस्तु के थियो भन्ने कुरा नै सार्वजनिक गरिएको छैन यसरी गरी वस्तु विस्फोट भएको घटनाले त्यो विस्फोट हुने वस्तु के थियो त्यो कहाँबाट आयो कसको लापरवाहीले त्यो वस्तु कवाडीको हात पर्यो यसका दोषीहरू को को हुन् भन्ने कौतुहलता पीडित परिवारका साथै सिङ्गो निजगढ वासीलाई छ विस्फोटक शङ्कास्पद वस्तु कवाडी पसलसम्म आइपुग्नुका कारण र त्यस घटनामा जोडिएका जो कोही भए पनि बेलैमा कानुनी दायरामा ल्याउनु पर्ने मृतक परिवारलाई उचित क्षतिपूर्ति बालबच्चाको पठन पाठनको ग्यारेन्टी गम्भीर घाइते र घाइतेको उपचार खर्च राज्यले बिहोर्नु पर्ने पीडितहरूको माग छ खोज खबरका लागि बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट हो निजगढमा भएको शङ्कास्पद वस्तु विस्फोटको घटनाको एक महिना बितिसक्दा पनि विस्फोट हुने वस्तु के थियो भन्ने कुरा अझै सार्वजनिक गरिएको छैन जसले पीडित परिवारका साथै निजगढवासीमा त्यो वस्तु के थियो भन्ने कौतुहलता कायमै छ विस्फोटपछि घटनास्थलबाट सङ्कलित अवशेष विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाइएको त थियो तर त्यो वस्तु कवाडी सङ्कलन गर्ने पसलसम्म कहाँबाट कसरी आयो र कसले ल्यायो भन्ने प्रश्नको उत्तर अझै गुमनाम छ यता मृतकका परिवार भने घटनापछि राज्यका तर्फबाट उचित क्षतिपूर्ति बालबच्चाको पठन पाठनको ग्यारेन्टी गम्भीर घाइते र घाइतेको उपचार खर्च पाउने आशमा छन् कार्यक्रममा एकैछिन ब्रेक ब्रेकपछि बदनाम बन्दै गएको त्रियुगा नदीको पुल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ हेर्दै गर्नुहोला ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर उदयपुरको त्रियुगा नदीको पुल आजकाल बदनाम बन्दै गएको छ गढी नगरपालिका वडा नम्बर पाँचमा सिवाई र बेलहालाई जोड्ने त्रियुगा नदीको पुल बन्दैछ भनेको निकै वर्ष भइसक्यो तर पुल चाहिँ बनिसकेको चा छैन त्यही अलपत्र पुल बारम्बार बार बदनाम बन्दै आएको छ बदनामीको कारण चाहिँ यसले बन्न लगाएको समय अवधि हो दुई हजार सडसठी सालमा शिलान्यास भएर बाह्र वर्षपछि सम्पन्न हुने भनिएको पुल बन्दा बन्दै दुई हजार अठहत्तर असार उन्नाइस गते आएको बाढीले बगाएर भत्कायो तर पुल भत्किएको करिब तीन वर्ष हुन लाग्दा पनि अझै बनिसकेको छैन आखिर किन अनि के छ त यसको वास्तविकता हेरौँ यो रिपोर्ट उदयपुरमा हस्तान्तरण नहुँदै भत्किएको पुल अझै बनेन सिवाई बेला जोड्ने त्रियुगा नदीको पुल अझै अलपत्र पुल भत्किएपछि ढुङ्गाबाट नदी तर्न बाध्य उदयपुरवासी नेपालमा हुने कतिपय विकास निर्माणका काम यति कमसल हुन्छन् कि ती बनेर हस्तान्तरण नहुँदै भत्किने र भाषिनी गरेका छन् यस्तै कमसल कामको उदाहरण बनेको थियो उदयपुरको चौधण्डीगढी नगरपालिका वडा नम्बर पाँच सिवाई र बेला जोड्ने त्रियुगा नदीको मोटरेबल पुल दुई साल असारमा निर्माण सकेर हस्तान्तरणको तयारी भएका बेला यो पुल हस्तान्तरण नहुँदै भत्कियो निर्माणकै क्रममा त्रियुगा नदीको पुल भत्किएको पनि करिब तिन वर्ष भयो तर अझै पनि यो पुल बनेको छैन पुल भत्किएपछि र करिब तीन वर्षमा पनि नभन्दा पुलबाट आवतजावत गर्ने स्थानीयवासीको वर्षौँको पुरानो चाहना यो वर्ष पनि पुरा हुन नसक्ने अवस्थामा पुगेको छ जसका कारण यो वर्षा पनि चौधण्डीगढीवासीले बाढीको जोखिम खेपेरै टर्ने भएको छ पुल पुनः निर्माण नहुँदा स्थानीयहरू निराश हुन थालेका छन् दुई हजार सडसठी सालमा शिलान्यास भएर बाह्र वर्षपछि सम्पन्न हुने भनिएको पुल दुई हजार अठहत्तर असार उन्नाइस गते आएको बाढीले बगाएर अलपत्र भएता अहिलेसम्म निर्माण हुन सकेको छैन समयमा पुल नबन्दा चौधण्डी गढी नगरपालिका वासीहरू त्रियुवा खोलामा डुङ्गा चलाएर गर्न बाध्य छन् बाह्र वर्ष अघि शिलान्यास भएर अहिलेसम्म पुल निर्माण सम्पन्न हुन नसक्दा स्थानीयहरू निराश बनेका छन् यता केही दिन अघि मात्रै उदयपुर क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य डाक्टर नारायण खड्का सिवाई स्थित दुई हजार अठहत्तर असार उन्नाइसमा बाढीले भत्काएको पुलमा पुलचोक इन्जिनियरिङ क्याम्पसका इन्जिनियर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त सहितको टोली लिएर पुगेका थिए त्यस बेला खड्काले तत्काल पुल बन्न सक्ने अवस्था नरहेको बताउँदै पुलको विषयमा अख्तियारमा मुद्दा

डिजीहरू हामी सबै सर्वदलीय डेलिगेसन माओवादी एमआई कङ्ग्रेस सबै मिलेर गएको थियौँ उहाँले फेरि भन्नुभयो मैले केही गर्नुपर्छ माथि म गर्छु तपाईँले तुरन्त यसलाई चाहिँ क्लियर गर्नुपऱ्यो भनेर भन्नुभयो अहिलेसम्म यसको केही अथवा सचिवले रिस्क नलिएको या के के भएको उसले भित्री कुरा तर सुन्नमा आएको के छ भनेदेखि अख्तियारमा फाइल पुगेको हुनाले भोलि परिन्छ भन्ने डरले केही पनि उनीहरूले काम अगाडि बढाएनन् अब छलफलमा मैले अस्ति प्रमुख आयुक्तजीलाई पनि भेटेँ मैले चाहिँ एउटा विकल्प निकाल्नु भयो ल ठिक छ अहिले यसको बारेमा चाहिँ छानबिन गर्दै गर्छौँ हामी तर एउटा एउटा चाहिँ बेली ब्रिज राख्यो भने के हुन्छ भन्नुभयो उहाँले मैले पनि त्यो पनि एउटा केही छ मलाई एउटा राम्रै एउटा आइडिया हुन्छ त्यसको लागि पनि यहाँले भनिदिनु पऱ्यो उसलाई सचिवलाई न फेरि यो कहाँबाट फेरि किन लिइस् भनेर भन्लाऊ होइन उसले फेरि डरले फेरि अब आफ्नै विषय निर्णय गर्न सक्दैनन् त्यो वर्कलले भन्दाखेरि हो त्यसमा त्यो आइडिया मलाई पनि ठिक छ यो आइडियामा जाउँ भन्नुभएको छ उहाँले उदयपुर चौधन्दीगढी नगरपालिका वडा नम्बर पाँचका अध्यक्ष तुलसी ढकालले आफूहरू सबै तहसम्म पुग्दा पुल निर्माणको प्रक्रिया सुरु नहुँदा आफूहरू वर्षायाममा जोखिम मोलेरै वारिपारी गर्न बाध्य भएको बताएका थिए उनले पुलका कारण सामाजिक सञ्जालमा जनप्रतिनिधिहरूले नकारात्मक टिका टिप्पणीको सामना गर्नु परिरहेको समेत बताएका थिए यस्तोमा आफूहरूले पुल निर्माण गरिदिन सबै तहलाई आग्रह गरेपछि पुल बनाउने विकल्प नै रोक्न कर्मचारीले नै अख्तियारमा मुद्दा हालेको उनको भनाइ थियो चौध पन्ध्र वर्षको यो पुल सुरुवात अब यो पुल भत्किसकेपछि त झन् हामी निराशा भयौँ हामी यो विषयमा धेरैचोटि पटक पटक डक्टर साहबलाई लिएर मन्त्रालय प्रधानमन्त्रीज्यू कहाँ सबै कहाँ पुगिसक्यौँ अब यहाँ चाहिँ के भइराखेको अवस्था हो भने यो कुनै जनताले यो पुलको विषय लिएर मुद्दा हालेको होइन अख्तियारमा यो कर्मचारीहरूले आफू बच्नका लागि हो यसमा स्पष्ट छ उहाँहरूले यो के कमजोरी गर्नु भएको छैन त्यो हामीलाई थाहा छैन तर उहाँहरूले हाम्रो प्रेसले चाहिँ उहाँहरूले यो मुद्दा हाले हो त्यो मुद्दालाई चाहिँ विषयगत नबनाएर अब अख्तियारले हेर्ने आँखा आफ्नो आफ्नो ठाउँमा छ तर यहाँको समस्या बुझिदिएर यो जनताको समस्या यत्रो चाहिँ लामो यो अहिले यो वर्षामा भेल आउँदाखेरि यहाँ चाहिँ यो मान्छे ढुङ्गा हेलिएर जानुपर्ने अवस्था अथवा कि दुई नम्बर प्रदेश भएर सप्तरी जिल्ला भएर चाहिँ आफ्नो नगरपालिका या बेलटार जानुपर्ने अथवा गाईघाट यहाँबाट तिस किलोमिटर भएर छिर्नुपर्ने यत्रो जोखिम मोलेर यहाँबाट हिँड्नुपर्ने अवस्था पनि भएको हुनाले अब आफै आयुक्तज्यू आउनु भएको छ यसलाई चाहिँ तत्कालै यसको निकासा त्यहाँबाट त्यो मुद्दाको विषयमा क्लियर गरिदिएर यो काम अगाडि बढाउन चाहिँ मैले अनुरोध गरेँ यहाँ सबै जनताकै तर्फबाट पनि यहाँलाई एकदमै यो अब यसमा यो विषयमा हाम्रो मान्यज्यू पनि पटक, पटक पटक यो पुलले गर्दाखेरि साह्रै नै झेजत <laughs> हुनु छ यहाँ फेसबुक फेसबुकहरूमा चाहिँ हरेकका खबरहरू आएर अब दुई हजार अठत्तर असार उन्नाइस गते निर्माणाधीन पुलको पहिलो पिलर बाङ्गिएको र पुलको दोस्रो स्ल्याब झरेको थियो निर्माण सम्पन्न हुने तयारी अवस्थामा रहेको पुलको स्ल्याब झरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गठन गरेको छानबिन समितिको विज्ञ टोलीले क्षतिग्रस्त पुलको अध्ययन गरेर फर्किएको दुई दिन नबित्दै फेरि पुलको तिन स्ल्याब ढलेको थियो बाह्रवटा पिलर र एघारवटा स्ल्याब रहेको पुलमा गुणस्तरहीन सामग्री प्रयोग र कमसल कामको नतिजा भएको धेरैको आरोप छ तथापि अहिलेसम्म पनि पुल निर्माण सकिएको छैन यता संघीय सांसद डाक्टर खड्काको नेतृत्वमा भत्किएको पुलमा पुगेको टोलीमा पुलचोक इन्जिनियरिङ कलेजका इन्जिनियरहरूले पुलको पिल्लरको भागमा माटो कमजोर रहेको र पानीको भावले माटो खोल्दै गएपछि पुल भाँसिएर क्षति पुगेको बताएका छन् यो सुपर स्ट्रक्चर फेल होइन कि माटोकै फेल देखिन्छ माटो सोइलको टेस्टको त्यो सोइल चाहिँ कस्तो खालको हुन्छ भने एउटै खालको ग्रेन एउटै साइजको पर्यो पानी पर्यो भने त्यो सेटल हुने हुन्छ पहिला अथवा यो ठाउँमा सोइल टेस्ट राम्रो भएन कि भने त्यो सोइल टेस्टको कन्फर्मेट्री टेस्ट भएन अनि सरसरी त्यो रिपोर्टमा हेर्दाखेरि त अब त्यो नहुनुपर्ने अब सायद त्यो अन्त जुन त्यो त्यही ठाउँमा परेन होला कस्तो हुन्छ भने हाम्रो रिभरमा खो खोलामा एउटै लाइनमा पनि कुनै माटो राम्रो खालको हुन्छ कुनै माटो कमसल खालको हुन्छ के भने अब सबै बोरबोलमा टेस्ट हुनु पऱ्यो फेरि हाम्रो नम्समा हामीले एज ए एक्सपर्टको रूपमा हरेक एक बोर वोरमा टेस्ट गर्दाखेरि महँगो हुने भएकोले तिन चारवटा टेस्ट गर्छ त्यसैले यो लोकेसनको जुन सोइल टेस्ट नगरेको हुनुपर्छ मेरो अहिलेको सरस्वती अनुमानमा यो माटो कमजोर भएकोले पानीको कारणले त्यो खोलिँदै गयो भासिँदै गयो त्यो खालको छ त्रियुगा नदीमा समयमा पुल नभन्दा अहिले त्यस क्षेत्रमा कुनै पनि रोग र विशेष गरी सर्पदंश लगायतका बिरामीहरूलाई उपचारका लागि अस्पताल लैजान समेत समस्या भएको छ यस्तै नदी वारपार गर्न समेत स्थानीयहरूले वार बेहोर्नु परेको छ अझ वर्षाको समय नजिकै जाँदा नदी थप समस्या हुने भन्दै तत्काल पुल निर्माण सम्पन्न गरिदिन स्थानीय जन राजनीतिक दलका प्रतिनिधि लगायतको प्रतिनिधि मण्डलले पटक पटक संघीय सरकारसँग माग राख्दै आएको छ पुलको अवलोकन गर्न पुगेकी अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ ष्ट अमात्यले सबै विकल्पका विषयमा बसेर छलफल गर्ने भन्दै तत्काल स्थानीय स्तरबाट कुनै काम नहुने भन्दै राज्यले नै पुल बनाउनु पर्ने बताएकी छन् पुल चाहिएको छ कसैको विमति भएन होइन दस वर्ष अगाडि बनेको फुल जस्ता प्रयोग गर्न कारण त्यो दुर्भाग्य आउँछ त्यो डिजाइन डिजाइन फेलको कारण हो कि कन्स्ट्रक्सनको ठिकदारको कारण हो कि अथवा हाम्रै सरकारी निकायको कमजोरीको कारणले त्यो त्यसमा नजाउँ अहिले हाम्रो त्यो हामी अनुसन्धान गर्दै गर्छौँ त्यो अनुसन्धान गरेको चिजमा अहिले यसैमा यसै गर्ने भनेर अहिले मैले बोल्न मिलेन अनुसन्धानको क्रम छ होइन एन कानुन हामीले लिनैपर्छ सबैले त्यो सँगसँगै स्थानीय जनताको जुन अघि अघि मालिन्जीले भनिराख्नु भएको थियो बेले ब्रिजको कन्ट्याक्समा मैले सचिवजीसँग सिरियसली कन्सल्ट गराएको छु जसरी भने उहाँलाई चाहिँ चाहियो जनताहरूले धेरै चाहेकै छैन एउटा आते जाते हुनलाई एउटा पाथवे बनाइदियो भने हो एउटा ब्रिज बनाइदिने एउटा पुल बनाइदिने त्यति नै मागेको हो उनीहरूले भन्दाखेरि तपाईँहरूको के छ बेली ब्रिजको स्टक छ कि छैन त्यो गर्दा यहीँ राख्नुपर्छ भन्यो भने त्यो तपाईँ अध्ययन गर्नु क्विकमा अध्ययन गर्दा हुनसक्छ त्यो अर्को पाटोमा छोटोमा गएर ट्रेन गरेर छोटोमा पा यता र उता पास हुने नै हो त्यो हाम्रो उद्देश्य भनेको होइन र हाम्रो हामी सहज रूपमा आतेजातै गर्न सक्ने हो त्यति नै उद्देश्य हो हाम्रो अब यो गरेर यसको बारेमा मैले अलिकति पनि बोलिनँ अनुसन्धान क्रममा छ त्यो बोल्न मिलेन मैले बोलिनँ अनुसार अति छन् उहाँहरूले कसरी पेस गर्नुहुन्छ त्यो अनुसार मलाई अलिकति आँखाले आफैले हेरिसकेपछि मलाई पनि डिसिजन लिन सहज हुन्छ हाम्रो ठुलो एउटा निर्णय लिएर सजिलो हुन्छ भन्ने हिसाबले म यहाँ छु अहिले अर्को पार्टमा इमिडिएटली अहिले अर्को ब्रिज यसैमा राख्ने हो कि अर्कोमा राख्दाखेरि कति बेटर हुन्छ त्यो हामी बसौँ त्यो सहजै त्यो अहिले अहिले डेली ब्रिजकै होमा उहाँले अघि भन्नुभयो पनि एउटा सबै एउटा एउटा टेम्पररी उसमा सोल्युसनको रूपमा त्यो पनि हुनसक्छ कि सानो ब्रिज मात्रै राख्यो त्यसको पनि कसरी हुन्छ त्यो फेरि मन्त्रालयले नै ओनरसिप लिन्छ त्यो हामी जनताहरूले गर्ने भने थोरै थोरै हामी आफै पैसा उठाउनु भने त्यो त्यो सबै कुरा मात्रै हुन्छ होइन त्यो राज्यले नै गर्ने चिज हो राज्यले नै गर्ने राज्यले बनाउँछ सिवाई बेला जोड्ने यो पुलले उदयपुरलाई खोटाङको दक्षिणी भेग र भोजपुरको पश्चिमी भेगलाई तराई मधेससँग जोड्छ यो पुलले उदयपुर चौधण्डीगढी नगरपालिकाको वडा नम्बर पाँच नौ र दसमा करिब बिस हजार जनसङ्ख्यालाई नगरको केन्द्रसँग सिधा सम्पर्क गराउँछ तर पुल निर्माण सम्पन्न नहुँदा जिल्लावासीहरूलाई आउजाउ गर्न समस्या भएको छ तसर्थ यस विषयमा सम्बन्धित सबै सरकारवाला निकायहरूको चासो जान आवश्यक छ ब्युरो रिपोर्ट खोज खबर हो उदयपुरको चौधण्डीगढी नगरपालिका वडा नम्बर पाँच सिवाई र बेलहा जोड्ने त्रियुगा नदीको मोटरेबल पक्की पुल पुन निर्माण नहुँदा स्थानीयहरू निराश हुन थालेका छन् दुई हजार सडसठी सालमा शिलान्यास भएर बाह्र वर्षपछि सम्पन्न हुने भनिएको पुल बाढीले बगाएर भत्काएपछि अहिलेसम्म पनि अलपत्र छ सिवाई र बेला जोड्ने यो पुलले उदयपुरलाई खोटाङको दक्षिणी भेग र भोजपुरको पश्चिमी भेगलाई तराई मधेससँग पनि जोड्ने गर्दछ सा। साथै उदयपुरकै करिब बिस हजार जनसङ्ख्यालाई नगरको केन्द्रसँग सिधा सम्पर्क गराउँछ तर विडम्बना पुल निर्माण अझै अलपत्र छ तसर्थ यस विषयमा सबै सरोकारवाला निकायको तत्काल ध्यान जान आवश्यक छ हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोज खबर एट द रेट सगरमाथा डट टिभीमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर शून्य एक पाँच सत्तरी साठी चौरात्तरमा फोन पनि गर्न सक्नुहुन्छ लुकेका र लुकाइएका खबर निरन्तर जारी छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार